परमेश्वर पिता, पुत्र, ईश्वर र पवित्र आत्माको नाम अभिवादन। जय मसीह। आज म तपाईँहरूको बिचमा फेरि पनि प्रभुको वचन लिएर आइपुगेको छु र यहाँहरूले मसँगै सुसमाचार यूहन्नाको पत्र सुसमाचार यूहन्ना तपाईँले 11 अध्याय निकाल्न सक्नुहुन्छ। म यसको केही पदहरूलाई वाचन गर्नेछु र त्यसपछि हामी अगाडि बढ्नेछौँ। हामी 11 को 1 देखि वाचन गर्नेछौँ। लाजरस नाम भएको एकजना मानिस बिरामी परेका थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए। प्रभुलाई अत्तर ल्याइदिएर उहाँको पाउ आफ्नो कपालले पोछिदिने मरियम यिनै थिइन्। यिनकै भाइ लाजरस बिरामी थिए। यी दुई दिदीहरूले यसु कहाँ यसो भनी समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। तर यो सुनेर येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। येशूले मार्था र तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो, तापनि बिरामी छन् भन्ने सुनेर उहाँ जानुहुन्थ्यो। अझ 2-3 दिन त्यहीँ बस्नुभयो। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, लौ अब हामी फेरि यहुदिया फर्केर जाउँ। चेलाहरूले उहाँलाई भने, रब्बी भर्खरै मात्र यहुदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेथे र के तपाईँ फेरि त्यतै जाने? येशूले जवाब दिनुभयो, के दिनमा 12 घण्टा हुँदैनन् र? दिनमा हिँडुल गर्नेलाई ठेस लाग्दैन, किनभने तिनले यस संसारको ज्योति देख्दछन्। तर रातमा हिँडुल गर्नेलाई ठेस लाग्छ, किनभने त्यस मान्छेमा उज्यालो हुँदैन। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजान म त्यहाँ जान्छु। चेलाहरूले उहाँलाई भने, प्रभु तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुनेछन्। येशूले तिनको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले स्वाभाविक निन्द्राको विषयमा भन्ठाने। येशूले तिनीहरूलाई प्रश्न पारिदिनुभयो, लाजरस मरेका छन् र तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा धेरै खुसी छु। जे भए तापनि तिनी कहाँ जाउँ। तब दिदुमस भनिने थोमा आफ्ना सङ्गी चेलाहरूलाई भने, ल हामी पनि जाउँ, उहाँसँगै मरौँ। आमेन। यहाँनिर विशेष 5 प्रकारको क्यारेक्टरहरू पाउँछौँ। पहिलो क्यारेक्टर येशू आफै हुनुहुन्छ। दोस्रो चाहिँ 2 जना छन्, मार्था र मरियम। तेस्रो चाहिँ लाजरस भयो। अनि चौथो चाहिँ थोमा। विशेष गरी 4 जनाको कुरा चाहिँ यहाँनिर हामी पाउँछौँ। यहाँनिर विशेष गरिकन यो 4 जनाको कुरा पाउँछौँ र यो 4 जनामा विशेष कुरो चाहिँ एउटा छ। अनि त्यो कुरो चाहिँ त्यतिखेरको एउटा घटना मात्र नभएर अहिलेको लागि एउटा भविष्य सूचक घटना थियो, भविष्यवाणी सूचक घटना थियो। त्यसकारण चाहिँ अहिले पनि ठिक त्यो घटना हाम्रो दिन प्रतिदिनको जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा त्यो घटना घटिरहेको छ। अनि यहाँनिर के छ त भन्दाखेरि एउटा यस्तो व्यक्ति छ जो चाहिँ येशूले धेरै माया गर्ने, भेटिरहने, बसेर सँगै खाना खाने परिवारको सदस्य चाहिँ यहाँ ऊ मृत्युमा परेको छ। अनि ऊ बिरामी हुँदाखेरि प्रभु येशूलाई प्रार्थना गर्नको लागि बोलाइएको छ। तर प्रभु येशू ख्रीष्ट आउनुभएको छैन। अनि त्यसपछि प्रभु येशू ख्रीष्टले केही समय ढिलो गर्नुभएको छ। अनि ढिलो गरेपछि 4 दिन भइसक्छ प्रभु येशू ख्रीष्ट बेथानियामा आइपुग्दाखेरि त। अनि त्यतिखेरसम्म त बिमारीको चाहिँ अब पुनरुत्थान हुन्छ भन्ने आशा चाहिँ उनीहरूको यहुदी परम्परा अनुसार पनि हराइसकेको थियो। उनीहरू यहुदी परम्परामा के थियो भन्दाखेरि तेस्रो दिनसम्म चाहिँ मानिसको आत्मा यताउति घुमिरहेको हुन्छ र फेरि ऊ भित्र पसेर मानिस जीवित हुन्छ भन्ने एउटा विश्वास थियो। अनि सोही विश्वास हिन्दू शास्त्र पढ्ने पण्डित बाजेहरूमा पनि हुन्छ। तर दुःखको कुरा चाहिँ
हिन्दू शास्त्र मान्ने अथवा हिन्दू धर्म मान्नेहरूमा यदि कोही त्यसरी मरिसकेपछि फेरि जीवित भएर यादमा आयो भने उसलाई सबै कुरा गरिसकेको छ, चिहानसम्म पुर्याएको छ भने उसलाई त्यहाँ यदि उठ्यो भने पनि उसलाई हानेर भए पनि मारिन्छ र उसलाई जसरी नै मारिन्छ। तर यहुदी परम्परा भने यदि त्यो जीवित भयो भने त्यसलाई स्वीकार गर्ने परम्परा थियो। त्यसैले उनीहरूको आशा तेस्रो दिनमा हुन्थ्यो। तेस्रो दिनदेखि उता नभएदेखि चाहिँ त्यो सदाको लागि मर्यो भन्ने उनीहरूको पूर्ण रूपमा आशा मर्दथ्यो। त्यसकारण चाहिँ प्रभु येशू तेस्रो दिनमा जानुको उद्देश्य चाहिँ पूर्ण रूपमा मरिसकेको मानिस पनि ख्रिस्ट येशूमा चाहिँ जीवित हुँदो रहेछ, अथवा पुनरुत्थानको शक्ति चाहिँ प्रभु येशू ख्रिस्ट परमेश्वरका पुत्रमा रहेछ भन्ने विश्वास चाहिँ चेलाहरू र सदुकी फरिसी र मार्था र मरियमलाई दिनको लागि परमेश्वरको लागि एउटा सुवर्ण अवसर यहाँनिर खुलेको हामी पाउँदछौँ। उहाँले यसो भन्नुहुन्छ यहाँनिर, लाजरस मरेका छन्, तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु, जे भए तापनि हामी तिनी कहाँ जाउँ। परमेश्वर चाहिँ किन खुसी हुनुभयो त भन्दाखेरि मृतकलाई जीवित पारेकोमा चाहिँ, अब पार्नेवालामा चाहिँ त्यो काम गरेकोमा चाहिँ खुसी हुनु भएन, तर उहाँले गरेको कामद्वारा चाहिँ मानिसहरूको विश्वास बढोस् भन्ने कुरामा उहाँ खुसी हुनुभयो। यसकारण आजभोलिको आश्चर्य कर्म चाहिँ मानिसहरूले गर्दाखेरि चाहिँ मैले बिमारीलाई निको पारेँ, मैले अगमबाणी गरेँ, अगमबाणी सही भयो, मैले दर्शन देखेँ, दर्शन पुरा भयो, मैले भविष्यवाणी गरेँ, भविष्यवाणी पुरा भयो, त्यो कुरामा रमाउने होइन। तर त्यो विश्वास चाहिँ अरूमा कतिको जाँदैछ, त्यो कुराले तपाईँको अगमबाणीले, तपाईँको चङ्गाइको वरदानले, तपाईँको दर्शनले अरूको जीवनमा परिवर्तन कतिको आउँदैछ, त्यो कुराले तपाईँलाई महत्त्वपूर्ण बाटोतिर डोर्याउँछ, त्यो कुराले तपाईँलाई फरक पार्छ। अनि प्रभु येशूले पनि भन्नुभयो, भूतहरू तिमीहरूको बसमा आयो भन्दैमा, रोगीहरू निको भयो भन्दैमा, भविष्यवाणी पुरा भयो भन्दैमा, अन्य भाषा बोले भन्दैमा रमाउने होइन, तर तिमीहरूको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखियो भन्ने कुरामा रमाऊ। अनि के मानिसको पुत्र फर्केर यस पृथ्वीमा आउँदाखेरि आफ्नो विश्वास, मानिसहरूको विश्वास भेटाउने छ त भनेर प्रभु येशूले प्रश्न गर्नुभयो। किनकि मानिसहरू चाहिँ अरूलाई विश्वासमा ल्याउने अथवा अरूलाई प्रभु येशूको प्रेम र भलाइमा ल्याउने कुरामा रमाउनु भन्दा पनि आफ्नो जीवनबाट भएको परमेश्वरको आश्चर्य कर्म चाहिँ आफूले गरेर रमाएर घमण्ड गर्ने, त्यसमा आनन्द मनाउने प्रकारको प्रवृत्तिको कारण परमेश्वरको अनन्त जीवन पनि मानिसहरूले गुमाउन सक्छन्। त्यसकारण चाहिँ हामी रमाउनु पर्ने, हामी खुसी हुन पर्ने कुरो चाहिँ के हो भन्दाखेरि अरूलाई विश्वासमा ल्याउन पाएकोमा। अनि एउटा तपाईँको चङ्गाइको कारण 100 जना आत्मा बाँच्नुपर्ने कुरामा खुसी हुनपर्छ। एउटा तपाईँको भविष्यवाणीले मानिसको जीवन पश्चाताप ल्याउँदाखेरि हजारौँ मानिसहरू प्रभुमा फर्केको कुरामा हामी खुसी हुनपर्छ। अनि त्यो कुरा चाहिँ प्रभु येशूले चाहनुहुन्छ। त्यसरी नै प्रभु येशू खुसी हुनुभएको कारण चाहिँ चेलाहरूलाई विश्वास दिलाउन थियो। तर दुःखको कुरा हामी 16 पदमा के पाउँछौँ भन्दा, तब दिदुमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, ल हामी पनि उहाँसँगै मरौँ। हेर्नुहोस्, प्रभु येशू ख्रिस्टले यहाँ जीवित पार्ने कुरा गर्दै हुनुहुन्छ, तर उहाँका चेला उहाँसँगै बस्ने, उहाँसँगै सङ्गति गर्ने, प्रार्थना गर्ने, आराधना गर्ने, सँगै हिँड्ने होइन। अनि चेलाहरूले चाहिँ के भन्दैछन् त, हामी पनि जाउँ उहाँसँगै मरौँ भनेर भन्दैछन्। यसको मतलब चाहिँ थोमाले के भन्दैछ त, पहिला त्यहाँनिर यहुदीहरूले चाहिँ उहाँलाई मार्ने कुरा गरेका थिए, अनि त्यहाँनिर झमेला भएको थियो येशू ख्रिस्टसँग यहुदीहरूको। अनि त्यसकारण चाहिँ अब चाहिँ पक्का पनि यो येशूलाई पनि मार्छन्, हामीलाई पनि मार्छन्, हामी पक्कै मर्ने भयो, अब सिद्धिने भयो हामी भनेर चाहिँ थोमाले के भन्दैछ, ल ठिकै छ, अब के गर्ने, अब प्रभु येशू नि मर्ने भयो, हामी पनि मर्ने भयो, अनि प्रभु येशू हामी पनि लाजरसको चिहान त एउटै पो हुने भयो त भनेर यहाँनिर थोमाले भन्दैछ। त्यसकारण चाहिँ तपाईँ र हामीमा कस्तो विश्वास छ, प्रभु येशूको जस्तो विश्वास लाजरस जीवित हुन्छ भन्ने, अथवा लाजरस पनि मरेको छ, अब येशू पनि मर्छ, अब हामीलाई पनि मार्छन्, हामी सबै एउटै चिहान हुन्छ भन्ने विश्वास छ। त्यसकारण चाहिँ तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो विश्वास कस्तो छ।
हाम्रो विश्वास कस्तो छ? हाम्रो विश्वास चाहिँ प्रभु येशू ख्रिस्टको जस्तो हुन आवश्यक छ। उहाँ जसले भन्दै हुनुहुन्छ निश्चयताको साथ के भन्दै हुनुहुन्छ? उहाँ निश्चयताको साथ के भन्दै हुनुहुन्छ भन्दाखेरि म निन्द्राबाट बिउजन त्यहाँ जान्छु। म त्यहाँ प्रार्थना गर्न जान्छु भन्नु भएन, म त्यहाँ भेट्न जान्छु भन्नु भएन, म त्यहाँ सान्त्वना दिन जान्छु भन्नु भएन, तर उहाँले के भन्नुभयो? म निन्द्राबाट बिउजन जान्छु। आमेन। निश्चयताको साथमा उहाँले भन्दै हुनुहुन्छ। त्यसकारण चाहिँ तपाईँ र मेरो विषयता चाहिँ विश्वास चाहिँ निश्चयता हो। हिब्रू 11:1 भनिएको विश्वास त्यही हो। अनि जब येशू यहाँ आइपुग्नु भयो त्यसपछि के हुन्छ? जब येशू आइपुग्नु भयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। बेथानिया यरुसलेमदेखि नजिकै प्राय 3 किलोमिटर दूरीमा थियो। धेरै यहुदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरैमा बसिरहन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनमा पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ। यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुजी आइपुग्नु भयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन् र त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियमलाई झट्टै उठेर बाहिर गएकी देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् ठानेर तिनको पछि लागे। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँ तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। येशू रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएनन् र? तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओडारमा थियो। त्यसको मुख एउटा ढुङ्गोले ढाकेको थियो। येशूले तिनलाई भन्नुभयो, ढुङ्गो हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको थियो होइन? तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तिनीहरूले ढुङ्गो हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकै बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। कस्तो अचम्मको घटना हेर्नुहोस् त, बडो अचम्मको घटना छ। अनि यहाँनिर उसका 2 जना दिदीहरू छन् 2 जना, मार्था र मरियम। अनि मार्था चाहिँ बडो थियोलोजियन, धेरै कुरा जानेको। प्रभु येशू ख्रिस्टलाई सिकाउँदैछ। के भन्दैछ? प्रभु येशूले भन्नुभयो, तिम्रो भाइ जीवित हुनेछ। अनि मार्थाले भन्दैछन्, हो, तपाईँले ठिक भन्नुभयो, त्यो अन्त्यका दिनमा पुनरुत्थानमा जीवित हुनेछ। यहाँ प्रभु येशूले अहिले जीवित हुन्छ भन्दै हुनुहुन्छ। उसले भन्दैछ भविष्यमा
पुनरुत्थानको समयमा अन्त्यका दिनमा चाहिँ जीवित हुनेछ भन्दैछ। अनि प्रभु येशूले सम्झाउनु भयो पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने चाहिँ मर्यो भने पनि जिउने छ, अनि तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ, तिम्रो भाइ अहिले जिउँदो हुनेछ भन्दाखेरि उसलाई विश्वास लागेन। उसलाई विश्वास लागेन, हो प्रभु हो तपाईँ ख्रिस्ट हुनुहुन्छ भनेर यसो मुखले भन्यो, अनि बहिनी भएको ठाउँतिर कुद्यो, घरतिर कुद्यो। अनि त्यसपछि बहिनीलाई भन्यो, अनि बहिनी आयो। अनि बहिनीको अवस्था हेर्नुहोस् है। बहिनी आयो, अनि बहिनी चाहिँ यति धेरै पीडित थियो, उसको भाइको लागि धेरै पीडा, धेरै रोइराखेको थियो, धेरै पीडित थियो। अनि त्यसकारण चाहिँ यहुदीहरू पनि भन्ठाने कि यो चाहिँ फेरि पनि चिहानमा रुन गई भनेर भन्ठाने। तर मरियम चाहिँ येशू आउनुभयो भनेको चाहिँ उसको दिदीले भनेको कारण येशूलाई भेट्न आउँदै थिइन्। अनि 32 पदमा यसरी भन्छ, 11:32मा जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदी रोइरहेका देख्नुभयो, उहाँ पनि आत्मामा व्याकुल हुनुभयो र अति दुखित हुनुभयो। आमेन। याद गर्नुहोस्, प्रभु येशूप्रति तपाईँको हृदय चाहिँ कस्तो छ? के तपाईँको हृदय कठोर छ? के प्रभु येशूसँग प्रार्थना गर्दाखेरि, प्रभु येशूको उपस्थितिमा जाँदाखेरि, प्रभु येशूसँग मिल्दाखेरि तपाईँ पसलेसँग के भन्छ बार्गेनिङ गरेर सामान किने जस्तो तरिकाले गर्दै हुनुहुन्छ, अथवा यो मरियम जस्तो गर्दै हुनुहुन्छ, वेदनाको साथमा, पीडाको साथमा, हृदयको चाहिँ नि हृदयको त्यो एकदमै वेदनाको साथमा हृदयको आवाजले तपाईँले प्रभुलाई पुकार्दै हुनुहुन्छ? यो शब्द त मार्थाले पनि नभनेको होइन, भनेको मार्थाले पनि भनेको छ, प्रभु तपाईँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन, तपाईँ आउनु भएन, तपाईँ आफ्नै काममा व्यस्त सधैँ भनेर प्रभु येशूलाई चाहिँ हकार्ने तरिकाले, प्रभु येशूलाई चाहिँ गाली गर्ने तरिकाले भन्यो। आज पनि धेरै प्रकारको यस्तो प्रकारको विश्वासी, एक प्रकारको पास्टरमा तपाईँलाई वास्ता छैन, फिक्री छैन, यहाँ विश्वासी बिमारी भइरहेको छ, तपाईँ आफ्नो कुरामा हिँडिराख्ने भनेर एक प्रकारको विश्वासीले पास्टरलाई भन्छ। अर्को प्रकारको विश्वासी भन्छ, गुरुबा तपाईँको आवश्यकता थियो, यहाँ तपाईँलाई हामीले धेरै सम्झेका थियौँ, तपाईँ यहाँ हुनुपर्ने, तर त्यो सायद प्रभुको महिमाको कारण होला अथवा प्रभुको इच्छाको कुरा होला, तपाईँ हुन सक्नु भएन भन्ने प्रकारको। यहाँ पनि त्यस्तै तरिकाले मरियमले चाहिँ प्रभुलाई हृदयदेखि भन्दैछ, हे प्रभु तपाईँ यहाँ भइदिएको भएदेखिलाई मेरो भाइ मर्ने थिएन भनेर उसको हृदयको क्रन्दन सहितको, हृदयको पीडा सहितको बिन्ती चाहिँ प्रभुले सुन्नुभयो र प्रभुको हृदयमा छोयो। आमेन। यसकारण आज तपाईँको बिन्ती, तपाईँको प्रार्थना, तपाईँको प्रभुसँगको उपस्थिति, प्रभुसँगको सङ्गतिले के प्रभुको हृदयलाई छुन्छ? कि प्रभुको हृदयलाई छुन्छ? जसरी मरियमको यो सानो शब्दले, एउटा वाक्यांशले प्रभुको हृदयलाई छोएको छ। अनि तपाईँको दुखित अनि पीडाको हृदय प्रभुले बुझ्नुहुन्छ। अनि यहाँनिर चाहिँ जब प्रभु येशूले चाहिँ मरियमलाई रोइरहेकी देख्नुभयो अनि यहुदीहरू पनि रोइरहेका देख्नुभयो, हो तपाईँ र मेरा मानिसहरू, तपाईँ र मैले जसको लागि बिन्ती गर्दछु ती मानिसहरू रोइरहेका छन्, त्यो मानिसहरू पीडामा छन्, त्यो मानिसहरू शान्तिमा छन्, अलरेडी छन्, तर तपाईँ र म बिन्ती गर्नेको चाहिँ अवस्था के छ? के तपाईँ र मेरो बिन्ती मरियमको जस्तो छ या मार्थाको जस्तो छ? मार्था र मरियमको जीवन धेरै फरक छ। हो एउटै घरको दिदीबहिनी हो, तर उनीहरूको जीवन फरक छ। मार्थाले जहिले पनि धर्मलाई अँगाल्छ भने मरियमले जहिले पनि प्रभुलाई अँगाल्छ। हामी यस विषयमा यहाँ हेरौँ, लुका 10:38 म तपाईँलाई पढ्छु, सुनाउँछु। यहाँ मार्था र मरियमको धर्म र येशूको विषयमा यसरी लेखिएको छ, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै
काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही कुरा असल कुरा हो जो मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। आमेन। हेर्नुहोस्, हो, मार्थालाई धेरै कुरा थाहा छ। मार्थाले प्रभु येशू ख्रिस्टलाई चिनेको छ, उहाँ ख्रिस्ट हुनुहुन्छ भन्ने पनि थाहा छ। अनि मार्थाले नै प्रभु येशू ख्रिस्टलाई घरमा बोलाएको हो सेवा सङ्गतिको लागि, तर मार्था नै सङ्गतिमा छैन, दुःखको कुरा। अनि मरियम, जसले प्रभु येशू परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने थाहा पनि छैन, अनि सङ्गति बोलाउनु पर्छ भन्ने थाहा पनि छैन, एउटा बहिनी हो, सानो छ, तर उसले के गर्दैछ? प्रभु येशूको कुरा चाहिँ अँगाल्दैछ। प्रभु येशूलाई चाहिँ उसले चुन्दैछ। उसको चुनाव चाहिँ प्रभु येशू ख्रिस्ट रहेको छ। उसको चुनाव चाहिँ सेवा सत्कार धर्म कर्म छैन। यसको मतलब धर्म कर्म गर्नु हुँदैन भन्ने होइन, धर्म कर्म गर्नुपर्छ। तर प्रभु येशू ख्रिस्टभन्दा जब धर्म कर्म ठुलो हुन्छ भने तपाईँले गल्ती गर्दै हुनुहुन्छ, तपाईँले गल्ती गर्दै हुनुहुन्छ। यहाँ प्रभु येशू ख्रिस्टलाई चाहिँ अँगाल्नु पर्ने, प्रभु येशू ख्रिस्टलाई घरमा बोलाएर प्रभु येशूको वचन सुन्नुपर्ने, प्रभु येशू ख्रिस्टको उपदेश सुन्नुपर्ने कुरामा मार्था त खाना बनाउने कुरामा अल्झेको छ, तरकारी पकाउने कुरामा अल्झेको छ। अनि ऊ मात्र होइन, अझ बहिनीलाई पनि अल्झाउन खोज्दैछ। यसकारण प्रिय मित्र, आज पनि यस्तै धर्म कर्म भइराखेको छ संसारमा। मानिसहरूले सङ्गति गर्ने, सेवा गर्ने, आराधना गर्ने, सेवाकाई गर्ने बहानामा चाहिँ विभिन्न कुरा, व्यापार व्यवसाय यस्ता कुराहरू सञ्चालन गरेर आफू त अल्झे प्रभुको सेवा गर्ने समर्पित मानिसहरूलाई पनि बोलाएर त्यतातिर अल्झाउँछन्। तपाईँहरूमा होसियार हुन आवश्यक छ। यो समयमा तपाईँ कतातिर हुनुहुन्छ? तपाईँ धर्म कर्मको कुरामा, विधि विधानको कुरामा, तपाईँ चर्च बनाउने धन्दामा, तपाईँ समाज सेवा गर्ने धन्दामा, तपाईँ दुनियाँको पैसा लिएर एकाउन्टेन्टको धन्दामा, अफिसमा बसेर चाहिँ नि कम्प्युटर टाइपिङको धन्दामा, केमा तपाईँ? खै तपाईँको प्रभु येशू ख्रिस्टलाई अपनाउनु हो भने तपाईँले प्रभुको कुरा गर्नु पर्यो नि त, प्रभुको कुरा गर्नु पर्यो नि त। खै त प्रभुको कुरा गरेको? धर्म कर्ममा अल्झेको छ, काम भनेको छ, संस्था भनेको छ, यो भनेको छ, त्यो भनेको छ। खै प्रभुको काम गरेको? कहिले गर्ने प्रभुको काम? कसले गर्छ प्रभुको काम? त्यस कारण चाहिँ आज तपाईँ र म बिग्रिएको कारण, अधर्मतिर लागेको कारण यो धर्म कर्ममा लागेर हो। अनि यी धर्म कर्म गर्ने मानिसलाई चाहिँ मरियमलाई जहिले पनि तुच्छ ठान्छन्। हो, मरियम तुच्छ नै हो, तर मरियमभन्दा महातुच्छ चाहिँ धर्म कर्म गर्ने हो। मरियमभन्दा महातुच्छ चाहिँ त्यो धर्म कर्म गर्ने हो। त्यसैले हामीले यूहन्नाको पत्रमा पाउँछौँ, यदि कसैले ममा पाप छैन भन्छ भने त्यसले आफैलाई धोका दिन्छ र परमेश्वरलाई पनि झुट्टा तुल्याउँछ। अनि धर्म कर्म गर्ने मानिसले चाहिँ आफैलाई जहिले पनि धर्मी सम्झन्छ र आफैलाई चाहिँ ठुलो सम्झन्छ। जसरी मार्थाको अभिव्यक्ति हामीले यूहन्ना 11 अध्यायमा सम्झ्यौँ, हो प्रभु मलाई थाहा छ, तपाईँले मलाई सिकाउनु आवश्यक छैन, मलाई थाहा छ थियोलोजी, मैले पनि बाइबल कलेज पढेको छु, मैले नि एमडिप गरेको छु, मैले नि बिटिएच गरेको छु, मैले नि यहाँ डिग्री गरेको छु, बाइबलमा मैले पिएचडी गरेको, थाहा छ, मलाई सिकाउनु पर्दैन भनेर चाहिँ भन्छन् आज धेरै मानिसहरू। तर प्रभुलाई चिनेका छैनन्, प्रभुलाई चिनेका छैनन्। प्रभुलाई त्यसले चिन्दैछ जो चाहिँ व्यभिचारमा फसेको थियो, जो चाहिँ एकदमै पापमा गिरेको थियो, त्यो चाहिँ पश्चातापको साथमा, नम्रताको साथमा प्रभु येशूको सामर्थ्यमा जाँदैछ। हालेलुया। आज पनि तपाईँ सुन्दै गर्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी, म तपाईँलाई यो भन्छु, तपाईँलाई सबैले हेला गरेको होला, तपाईँलाई सबैले पाप गरे भनेर दोस्याएको होला, तपाईँलाई सबैले भागेर विवाह गरे भने तपाईँलाई दोस्याएको होला, तपाईँले सबैले यो व्यभिचारी भनेर तपाईँलाई दोस्याएको होला, तपाईँलाई सबैले जडिया भनेर दोस्याएको होला, तपाईँलाई सबैले यो नचाहिने कुराहरू गर्छ भनेर दोस्याएको होला। तर तपाईँ पश्चातापी भएर प्रभुको सामु जानुहोस्,
तपाईँलाई प्रभुले आज सेलेक्ट गर्नुहुन्छ। आज प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। आज तपाईँलाई प्रभुले भन्नुहुन्छ आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। हालेलुया, हालेलुया। तर त्यो आफैलाई धर्मी सम्झने, आफैलाई हठी बनाउने मानिसहरूसँग प्रभु भन्नुहुन्छ, ए अधर्म काम गर्नेहरू, म तिमीहरूलाई कहिले पनि चिनेको छैन, म तिमीहरूलाई कहिले पनि चिन्दिनँ भनेर भन्नुहुन्छ। यसकारण मरियमको जीवनलाई अझै हामी हेरौँ। मरियमको जीवन वास्तवमा कस्तो थियो, वास्तवमा मरियम कस्ती व्यक्ति हुन्, हामी मरियमको बारेमा हेरौँ। हेर्नुहोस्, लुका 7:36 केही पद हामी हेरौँ। फरिसीहरूमध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दिए र उहाँ त्यस फरिसीको घरमा खाना बस्नुभयो। त्यस सहरमा एउटी पापी स्त्री थिए जो चाहिँ मरियम स्त्री, मरियम जो चाहिँ मार्थाकी बहिनी मरियम, लाजरसकी दिदी मरियम थिए। फरिसीको घरमा येशू खाना बस्नुभएको छ भन्ने सुनेर एउटा सिङ्गमर्मरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ आई र पछिल्लोतिरबाट उहाँका पाउ उभिएर रुँदै उहाँका पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुस्दै उहाँका पाउ चुम्बन गरी र त्यो अत्तर घस्न लागि। उहाँलाई निम्तो गर्ने फरिसीले यो देखेर मनमा नै भन्न लागे, यिनी अगमवक्ता हुँदाहुँदा यिनलाई छुने को हो र कस्ती स्त्री हो भनी तिनले जान्ने थिए, किनकि यो त पापिनी हो। येशूले त्यस फरिसीलाई भन्नुभयो, ए सिमोन, तिमीलाई के भन्नु छ? तिनले भने, गुरुज्यू भन्नुहोस्। कोही साहुकारका 2 ऋणीहरू थिए, एकजनाले 500 रुपियाँ र अर्कोले 50 रुपियाँ लिए। तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त ती 2 मध्ये कुन चाहिँलाई बढी प्रेम गर्नेछ? सिमोनले भने, म जान्दछु र म ठान्छु कि जसले बढी क्षमा पायो। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै भन्यौ, ठिकै विचार गरेका रहेछौ। अनि त्यस स्त्रीतिर फर्केर सिमोनलाई भन्नुभयो, यस स्त्रीलाई देख्दछौ, म तिम्रो घरमा आएँ तर तिमीले मलाई पाउ धुने पानी दिएनौ, तर यसले त मेरा पाउ आँसुले भिजाई र आफ्नो केशले पुछी। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त यहाँ आएदेखि मेरा पाउ चुम्बन गर्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरा खुट्टामा अत्तर घसिएकी छे। यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। अनि उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रा पाप क्षमा भएका छन्, आमेन। तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। हालेलुया। याद गर्नुहोस् प्रिय मित्र, तपाईँ के आफैलाई धर्मी सम्झनुहुन्छ? के तपाईँ यो फरिसी जस्तो तपाईँलाई धेरै धर्मी सम्झेर बस्नु भएको छ? तपाईँले गर्नुभएको समाजसेवा, तपाईँले दिएका बप्तिस्माको सङ्ख्या, तपाईँले बनाएको चर्च, तपाईँले निर्माण गरेका अगुवाहरू, तपाईँ यो कुरा देखेर के तपाईँलाई धर्मी सम्झनुहुन्छ? के तपाईँ स्वर्ग जान्छु भन्नुहुन्छ यो कुरा गरेर? यो तपाईँको घाँस र काठ परालको जस्तो विश्वासको काम हो। अनि यो चाहिँ तपाईँको आगोद्वारा जाँचिँदाखेरि यो त नष्ट भएर जान्छ। यो तपाईँको कामले तपाईँले उद्धार पाउन सक्नुहुन्न, कदापि। समूह निर्माण मुस्लिमले गरेको छ, अरे बाफले राजनीतिक नेताले समूह निर्माण गर्छ, प्रमाणपत्र बनाउँछ, उसलाई आफ्नो सदस्य बनाउँछ। बुद्धिस्टले गरिरहेछ, हिन्दूले गरिरहेछ, सिख जैनले गरिरहेछ, अरे बाफरे हरि प्रणामी कृष्ण प्रणामीले गरिरहेछ। त समूह बनाउनु ठुलो कुरो होइन बाबा, समूह बनाउनु ठुलो कुरा होइन। एउटा कुरा बन्नु, बनाउनु, गराउनु आवश्यक छ। त्यो के हो भन्दाखेरि आफ्नो जीवनको पाप मानिलिनु र प्रभु येशू ख्रिस्टको सामुन्य नम्र हुनु सबैभन्दा आवश्यकता छ। एउटा पापिनी स्त्री मरियम जो चाहिँ अधर्ममा व्यभिचारमा फसेकी थिए, जसको समाजमा कुनै पनि मान मर्यादा थिएन, जसलाई सबैले तुच्छ दृष्टिले हेर्दथे, आज यो स्त्री प्रभु येशू ख्रिस्टको बारेमा सुनि
प्रभु येशू ख्रिस्ट मेरो गाउँमा आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेपछि ऊ त्यो घरमा आएर उसका आँसु बगाएर प्रभु येशू ख्रिस्टको खुट्टा चाहिँ धुँदैछ अनि उसको कपालले पुस्दैछ अनि उसको जिब्रोले चुम्बन गर्दैछ, ओठले जिब्रोले चुम्बन गर्दैछ अनि जटामसी सिङ्गमर्मरको अत्तरले चाहिँ उहाँको पाउ मालिस गर्दैछ। हजुर, उहाँको पाउ मालिस गर्दैछ, उहाँको पाउ मालिस गर्दैछ। किन मालिस गरियो होला? काम नभएर? के ग्राहक कमी थियो? के मरियमको ग्राहक कमी भएर यसुलाई पनि ग्राहक सम्झेर हो? होइन। जब प्रभु येशू चाहिँ त्यो गाउँभित्र पस्दै हुनुहुन्थ्यो, त्यो गाउँमा पस्दै गर्दाखेरि परमेश्वरका आत्माले चाहिँ त्यो गाउँको हावामा बहाव गर्दै हुनुहुन्थ्यो अनि त्यो गाउँका मानिसहरूलाई चाहिँ सर्वशक्तिमान परमेश्वर चाहिँ मानव चोलामै संसारमा आउनु भएको छ भन्ने कुराको सन्देश दिनको लागि त्यो गाउँमा बगिरहेको हावामा पनि पवित्र आत्माको मुक्तिको सन्देश, पवित्र आत्माको शक्तिको कुराहरू चाहिँ हावाद्वारा बगिराखेको थियो र विभिन्न मानिसहरूको कानदेखि कान, कानदेखि कान हुँदै सुनिँदै गइराखेको थियो र परमेश्वरको मुक्तिको काम त्यो गाउँमा परमेश्वरले गर्न चाहनुहुन्थ्यो। त्यो गाउँमा परमेश्वरले त्यो मुक्तिको काम गर्न चाहनुहुन्थ्यो र त्यो दिन परमेश्वरले त्यो मुक्तिको काम त्यो गाउँमा गर्नुभयो र लाजरसको परिवार अथवा मार्थाको परिवारमा येशू ख्रिस्टको चिन्जान भयो। पहिलोचोटि मरियमका पापहरू क्षमा गरिए अनि मरियमको पापहरू क्षमा गरेको कारण मरियमद्वारा चाहिँ, मरियम थ्रु चाहिँ लाजरसको परिवारसँग येशूको चिन्जान भयो अनि त्यहाँबाट चाहिँ उसको प्रभु येशूको मित्रता चाहिँ लाजरसको परिवारमा, लाजरसको घर परिवारमा प्रभु येशूको चाहिँ मित्रता भयो। हो, आज धेरै मानिसहरू यस्तै छन्। तल याद छ? टुहुरा टुहुरी उनीहरू, यिनीहरूको आमा बुवा थिएनन्। लाजरस, मरियम, मार्था यिनीहरू टुहुरा टुहुरी हुन् अनि टुहुरा टुहुरीको कुनै पनि कमाउने बाटो हुँदैन। मरियम कुनै पनि रहरले त्यो ग्राहक खोज्दै हिँडेकी होइन। मरियम बाध्यताले कमाउने कुनै बाटो थिएन अरू। त्यसकारण चाहिँ ऊ बाध्यताको कारण वेश्यालयमा गएर आफ्नो शरीर बेचेर पैसा कमाउन बाध्य भएकी हो। अनि यो कुरा परमेश्वरलाई थाहा थियो, यो कुरा परमेश्वर जान्नुहुन्थ्यो। परमेश्वरले उनको बाध्यताको अपराधलाई क्षमा गर्नुभयो, बाध्यतामा गरेको पापलाई क्षमा गर्नुभयो। त्यहाँदेखि उसलाई कहिले पनि व्यभिचार गरिन। याद गर्नुहोस्, त्यसपछि यतिखेर चाहिँ फरिसीले भन्दैछ यो कस्ती स्त्री हो। तर अब पछि यूहन्ना 11 आएर हेर्नुहोस्, त्यहाँ कसैले केही पनि भनेको छैन। मत्ती 26 अध्यायमा पनि यही मरियमले फेरि त्यो जटामा सिङ्गमर्मरको तेल ल्याएर त्यहाँ घसेको छ, मर्कुसमा नि घसेको छ, हामी पाउँछौँ। अनि त्यहाँ यहुदाले भनेको छ यो त बेचेको भए उता 100 जस्तो पैसा हुन्थ्यो, 100 सिक्का चाँदीको समथिङ के भनेको छ। अनि त्यहाँ गरिब दुखीलाई बाँड्नु हुन्थ्यो भनेर भनेको छ। त्यतिखेर त्यो अरू कुरा भएको छैन। त्यो व्यभिचारिणी स्त्री फेरि आई भनेको छैन। किनकि उसको पाप प्रभु येशूले पहिला क्षमा गरिसक्नुभयो र त्यहाँदेखि उसले त्यो पाप फेरि गरिन। त्यहाँदेखि फेरि उसले त्यो पाप दोहोर्याइन। प्रभु येशूले क्षमा गर्नुभयो, त्यसपछि उसका पाप सदाको लागि क्षमा भए। यसैले प्रिय मित्र, जसरी यो मरियम बाध्यताको पापमा थिए अनि पापबाट क्षमा गर्नुभयो, आफ्नो पापलाई स्वीकार गरी, ऊ धार्मिक थिएन, ऊ पापी थिए, उसले विश्वास गरी म पापी हुँ, तपाईँले मेरो पाप क्षमा गरिदिनुहोस्, तपाईँले मेरो पाप क्षमा गरिदिनुहोस्, म एक पापी नै हुँ भनेर स्वीकार गरी र प्रभुले यिनका पाप क्षमा गर्नुभयो, यिनको नम्रताको कदर गर्नुभयो,
यिनको कारण उनको परिवारमा प्रभु येशूको रिलेसनसिप भयो अनि यिनको कारण उनको भाइसँग मित्रता भयो प्रभु येशूको अनि यिनको कारण उनको भाइको पुनरुत्थान भयो अनि यिनको कारण उनको भाइ चाहिँ पहिलो शताब्दीको एउटा बिसप भए। त्यस कारणले गर्दाखेरि हामी कस्तो छौँ यसै कुरामा निर्भर पर्छ। हामी मरियम जस्तो या मार्था जस्तो या थोमा जस्तो को जस्तो छौँ। प्रभु येशू ख्रिस्ट आफ्नो स्थानमा हुनुहुन्छ, उहाँ त परमेश्वर भइहाल्नु भयो, तर मानिससँग हामीले तुलना गर्न सक्छौँ र मानिससँग हामी त्यस्तो बन्न सक्छौँ। जस्तै थोमा, मार्था, मरियम, लाजरस त मृतक भइहाल्यो, उसको कुरा नगरौँ। मरियम चाहिँ जसले धर्म कर्मसँग कुनै सरोकार थिएन, उसलाई धर्मसँग थियोलोजीसँग डिग्रीसँग कुनै पनि सरोकार थिएन। मरियमलाई एउटा कुरासँग सरोकार थियो, त्यो हो प्रभु येशू ख्रिस्ट। उसलाई यो थाहा थियो कि मेरो पापबाट क्षमा गर्नुहुने र यहुदीहरूको फरिसी शास्त्रीहरूको सामु अहिले मलाई मुख देखाउन लायकको र कुरा गर्न लायकको बनाउने यो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। उसलाई यो कुरा थाहा थियो र ऊ प्रभु येशूसँग एकदमै डर राख्दो थियो। उसले प्रभु येशूको रेस्पेक्ट गर्न, प्रभु येशूको आदर गर्न सिकेको थियो। त्यसकारण हामी यहाँ यूहन्ना 11 अध्यायमा हेऱ्यौँ भने चाहिँ मार्था चाहिँ ठाडै आएर प्रभु येशूको मुखमुखै लागेको छ, तर मरियमको चाहिँ यहाँ उसको शिष्टाचार हेरौँ कसरी छ। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब उनले यसो भन्दै उहाँका पाउमा परिन्। हेर्नुहोस्, उहाँ हजुर सर नमस्कार गरेर माथि उठ्नु भएको छैन। मरियम चाहिँ सिधै पाउमा, सिधै तल पाउमा गएकी छन्। यसकारण चाहिँ तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ? तपाईँ धेरै धार्मिक जीवन, धेरै धर्म कर्मको जीवन, मैले यो गरेँ, त्यहाँ गरेँ, यहाँ गरेँ, वो गरेँ भन्दै हुनुहुन्छ, या त प्रभु मैले केही पनि गर्न सकेको छैन, प्रभु म पापी छु, मेरो पाप क्षमा हुनुपर्छ तपाईँ भन्दै हुनुहुन्छ। यसमा तपाईँको मुक्तिको डिपेन्ड पर्छ। तपाईँको मुक्ति यहीँ मात्रै हुन्छ, योभन्दा टाढा नजानुहोस्। तपाईँको मुक्ति यो पाप स्वीकार गर्ने कुरासँगै जोडिएको छ। तर यदि तपाईँले पाप स्वीकार गर्ने कुरा छोडेर धर्म कर्म, समाज सेवा अनि यी कुराहरूसँग जोडेर तपाईँलाई आफ्नो मुक्तिलाई तपाईँ कायम गर्न खोज्नुहुन्छ भने तपाईँले मुक्ति गुमाउनु भयो। तपाईँको बप्तिस्माले केही फरक पार्दैन, तपाईँले ग्रहण गरेको केही फरक पार्दैन, तपाईँको बिसपको पदले, फादरको पदले, पास्टरको पदले, डाइरेक्टरको पदले केही पनि फरक पार्नेवाला छैन। फरक पार्ने एउटै कुरा हो, तपाईँको हृदयको सफापन छ कि छैन। तपाईँको समाजमा रेकर्ड कस्तो छ? याद गर्नुहोस्, तपाईँ क्रिस्चियन भएपछि तपाईँको रेकर्ड चेन्ज हुनुपर्छ समाजमा। जसरी मरियमको रेकर्ड चेन्ज भएको छ, त्यही मरियमको रेकर्ड लुकाको किताबमा हामीले हेऱ्यौँ कि कस्तो यो त बेबिचारिणी स्त्री, चा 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 चा, यो फेरि मेरो घरभित्र आइनी, यो प्रभु येशू पनि थाहा नभएको अगमवक्ता भन्छ आफैलाई भनेर त्यहाँनिर फरिसीले भनेको छ। अब यता आइसकेपछि फेरि के भन्दैछन्? त्यो मरियमसँग हिँड्दैछ मान्छेहरू, यसो भन्दैछ यहुदीहरूले। के भन्छ? घरमा तिनलाई सान्त्वना दिन आएका छन् मानिसहरू। हेर्नुहोस् त, अब मरियमको जीवन कहाँ पुग्यो? मरियमको चेन्जेस हेर्नुहोस् त, लाइफ कति चेन्ज छ। मरियमको जीवनमा चेन्ज आयो। अनि त्यसकारण मानिसहरू अब मार्थालाई वास्ता छैन मानिसहरूको, तर मरियमलाई सान्त्वना दिन आएका छन्। र ती सान्त्वना दिने मानिसहरूले चाहिँ मरियम चाहिँ उठेर बाहिर जाँदाखेरि भनेका छन्, यिनी चाहिँ रुन गई होला, हामी यिनको पछि जानुपर्छ, यिनलाई सम्हाल्नुपर्छ। कस्तो प्रेम हेर्नुहोस् त, कस्तो प्रेम। पहिला हाम्रो समाजमा कुकुर मर्दाखेरि पनि बिचरा कुकुर मरेछ भनेर मान्छेको मनमा अलिकति चिन्ता हुन्थ्यो, तर अहिले मान्छे मर्दा पनि मान्छेको वास्ता छैन। यो मार्थाको जीवन त्यस्तो थियो, यो थोमाको जीवन त्यस्तो थियो। तर मरियमलाई हेरौँ, कति पीडा छ, कति दुःख व्यक्त गरेकी छन्, कस्तो प्रेम हेर्नुहोस् त। त्यसैले प्रभु येशूले भन्नुभयो, आफैलाई जस्तो आफ्नो छिमेकीलाई प्रेम गर्नु महान आज्ञा हो, अनि त्यो प्रेम गरेसँग पवित्र आत्मा वास गर्नुहुन्छ। यसकारण प्रिय मित्र, तपाईँ आफ्नो पापलाई नलुकाउनुहोस्। तपाईँ आफ्नो पापलाई लुकाएर धर्म गर्ने बहाना नबनाउनुहोस्। तपाईँ एउटा संस्थामा पाप गरेर अर्को संस्थामा गएर आफैलाई धार्मिक नठान्नुहोस्। आज धेरै मानिसहरू, धर्मको पछि लागेका मानिसहरू, ख्रिस्टियन धर्मको पछि लागेका मानिसहरू यसो गर्छन्।
क्रिस्चियन धर्मको धर्मसेवक भएर हिँड्ने सेवकहरू, पास्टरहरू, फादरहरू, बिसपहरू यसो गर्छन्। धेरै पढेका थ्योलोजियनहरू, बाइबल टिचरहरू यसो गर्छन्। एउटा संस्थामा के पाप गर्छन्, के भ्रष्टाचार गर्छन्, के गल्ती गर्छन्, अनि उनीहरूको बेइज्जत हुन्छ त्यहाँनिर। त्यसपछि फेरि अर्को संस्थामा गएर आफूलाई धर्मी बनाउने, आफूलाई असल गर्ने एउटा सेवकको रूपमा उनीहरू त्यहाँनिर परिचय दिन चाहन्छन्। यसो होइन प्रिय मित्र, यसो होइन, यसो होइन। बाटो यही हो जुन बाटो मरियमले अपनाइन्, जुन पाप मरियमले स्वीकार गरिन्, आफ्नो पाप हो। उनले कहिले पनि उनलाई आफूलाई धर्मी ठानेकी छैनन्। हो, मानिसको नजरमा उनी धर्मी भइन् प्रभु येशूलाई विश्वास गरेपछि, प्रभु येशूले उनका पाप क्षमा गरेपछि। तरै पनि हेरौँ, यहाँ पनि प्रभु येशूको पाउमै छिन् मरियम। के तपाईँले बप्तिस्मा लिएपछि म पुरै धर्मी भइसकेँ भनेर अरूलाई त्यो दोष लगाउँदा त्यसले पाप गर्यो, त्यसले जाड खायो, त्यसले चुरोट खायो, त्यसले सुर्ती खायो, त्यसले व्यभिचार गर्यो भन्दै हिँड्नुहुन्छ? तपाईँ महापापी। मैले भनेको होइन, बाइबलले भनेको। तपाईँ महापापी। म पनि त्यसो भने म पनि महापापी। यसकारण म यो भन्छु, यदि कसैले एउटा मानिसमा उसलाई पापी, आफूलाई धर्मी सम्झन्छ भने त्यो महापापी हो। अनि म यो भन्छु, जसले म पापी तिमी पापी, हामी दुवै पापी, प्रभु येशूको सामने हाम्रो पाप स्वीकार गरौँ र हामी मुक्ति प्राप्त गरौँ भन्छ, त्यो मानिसलाई प्रभुले मन पराउँछ। यो पक्का पक्की हो। तर जसले चाहिँ म धर्मी तिमी धर्मी तिनीहरू सब पापी भन्छ भने त्यो चाहिँ तिनीहरूभन्दा महापापी, र त्यो चाहिँ हामी चाहिँ दुवैजना मिलेर घमण्ड गरेर नर्कतिर जाउँ भनेको जस्तो हो। त्यसकारण प्रिय मित्र, तपाईँ आफूलाई धर्मी नसम्झनुहोस्, आफ्नो पाप स्वीकार गर्नुहोस्, प्रभुको सामुन्ने आउनुहोस्। प्रभुले तपाईँको पाप क्षमा गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। आमेन।